चाहिँ हामीले गाडी किन्नुभयो घुमाएको यताउति गरेर तपाईँ 15,000 नै हुने गरौँला त्यो त भएन एकमुष्ट भनेर मिल्दै होइन एकमुष्ट यति त्यो त्यसरी झन् कुरै मिल्दैन सम्झौता गरेर राखेको छ त्यति हो बाजेको पालादेखि सबैभन्दा पुरानो र विश्वासिलो सुन चाँदीको ज्यासल पसल आनन्द गहना पसल त्रिशुली भित्री बजार प्रोपाइटर आनन्द साक्य फोन 010 560 235